यसलाई त भन्न पाइन्छ तिनतिस तेत्तिस किलो सुन कहाँ ल यात्तिस तैँले लुगा होस् यसको दोषी तैँ होस् भनेर हुन्छ र भने यो नेक्ससलाई त पर तोड्नै पर्छ तर यसलाई डिरेल गर्ने काम नगरौँ प्लिज मेरो अनुरोध छ प्लिज यी सबै विषयहरूमा सरकारको गम्भीर ध्यान गएको छ मान्य सदस्यहरू र तपाईँहरूका यहाँ उठेका आवाजहरू सुझावहरू निश्चय नै अत्यन्तै महत्त्वपूर्ण छन् त्यसलाई सरकारले सकारात्मक रूपले आत्मसात गरेको छ अब रह्यो आजको मुख्य विषय जो यहाँ पनि उठेको छ देशमा पनि उठिरहेको छ सुन तस्करी घटनाको सन्दर्भमा यही साउन दुई गते राजस्व अनुसन्धानले अहिले राष्ट्र बैङ्कको तथ्याङ्कअनुसार एक सय पचपन्न ग्रस वेट भएको सुन लाई कब्जामा लियो र त्यसपछि अनुसन्धानको प्रक्रियामा अगाडि बढायो त्यस पछाडि साउन एक्काइस गते यो ट्रान्स सहित सङ्गठित अपराध हो त्यस कारणले यो राजस्व अनुसन्धानले मात्रै अनुसन्धान गर्ने विषय होइन भनेर रा। यसलाई राष्ट्र अनुसन्धानको रिपोर्टसहित अहिले अब सिआइबीले त्यो केस ह्यान्डल गर्ने काम गरिरहेको छ र सिआइबीले अनुसन्धान गरिरहेको छ निश्चय पनि यहाँ आएको यो मुद्दासँग म पुरै सरकारको तर्फबाट सहमति व्यक्त गर्न चाहन्छु कि यसले हाम्रो देशको प्रतिष्ठा र छविमा साह्रै नकारात्मक असर पुर्याएको छ यसले हाम्रो राजस्वमा नकारात्मक असर पुर्याएको छ यसले हाम्रो अर्थतन्त्रमा समस्या पैदा गरेको छ यसले अर्थतन्त्रको हुन्डी लगायतका पाटहरूलाई अनावश्यक रूपमा अवाञ्चित ढङ्गले प्रोत्साहित गरेर अर्थतन्त्रमा समस्या थपिदिएको छ यसले सङ्गठित अपराधको जालोलाई बढाउने काम गरेको छ यसले राष्ट्रिय सुरक्षाको संवेदनशीलता लाई ध्यानकर्षण गराएको छ र यसको चुनौतीप्रति हामी सबैलाई गम्भीर बनाउन प्रेरित गरेको छ त्यति मात्रै होइन यसले मित्र राष्ट्रहरू छिमेकी राष्ट्रहरूको अर्थतन्त्रमा समेत नकारात्मक असर पुर्याउने काम गरेको हामी विश्लेषण सुनिराखेकै छौँ त्यस कारण यो सबै पक्षका कारणले यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता छ यसमा सिङ्गो देश एक ठाउँमा छ यसले पर्यटनलाई पनि असर पार्छ नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर यस प्रकारको काम भइराखेको छ भन्ने भएपछि यसको छविले हाम्रो प्रतिष्ठाले यसलाई पर्यटनलाई पनि असर पार्छ यो समग्रतामा यी पक्षहरूमा जो नकारात्मक नक। हामीलाई असर पुर्याइरहेको छ यसलाई समाधान गर्न सुन प्रकरणका सन्दर्भमा हाम्रो दुईवटा कार्यभार अगाडि छन् एउटा अहिलेको यो काण्ड अहिलेको सुन तस्करीको घटनाको छानबिन अनुसन्धानलाई निष्कर्षमा पुर्याएर दोषी अपराधी तस्करहरूलाई हर हालतमा कारवाहीको प्रक्रियामा ल्याउनु पहिलो कार्यभार हो यसमा यताउता हुनै सक्दैन दोस्रो यस प्रकारको गतिविधि को पुनरावृत्ति नहोस् भन्नका निम्ति हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको समग्र सुरक्षा र व्यवस्थापनलाई हामीले रिभ्यू गर्नुपर्ने आवश्यकता छ र त्यसलाई सुधार गर्न आवश्यक नीति निर्णय र कार्यजना विकास गर्नुपर्ने आवश्यकता छ यसले तत्कालको लागि यो घटनालाई छानबिन गरेर अनुसन्धान गरेर हर हालतमा दोषी अपराधी तस्करहरूलाई कानुनको दायरामा ल्याइ छाड्ने कारवाही गरि छाड्ने त्यसमा सम्पूर्ण ध्यान केन्द्रित गर्ने दोस्रो यस प्रकारको घटनाहरूको पुनरावृत्ति त भएको देखियो नि त पहिला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा एउटा छानबिन समिति बनेको थियो त्यो छानबिन समितिको रिपोर्टमा के छ भने सत्तरीदेखि चौहत्तरसम्म सात हजार नौ सय उनान्से किलो सुन नेपाल भित्रियो तर त्यसको कुनै अर्थपत्तो लागेन पछिल्लो तेत्तिस किलो सुनमा केन्द्रित गरियो एक तोला एक ग्राम सुन पनि पत्ता लागेन भइराखेको छ त्यस पछाडि पनि अहिले पनि यो एक सय पचपन्न केजी ग्रस वेटको भनिएको सुन मात्रै हो कि सिपमेन्टको आधारमा भन्यो भने योभन्दा बढी कुनै आएको हुनुपर्छ भन्ने सा सामान्य आकलन छ अहिले पनि र यो सुन तस्करीको ट्रान्जिट पोइन्ट नेपाल बनाइदिन्छ ट्रान्स नेसनल कनेक्सनसहित नेपाललाई ट्रान्जिट बनाउने र नेपालको अर्थतन्त्र र सुरक्षालाई धराइसै बनाउने सँगसँगै छिमेकी मित्र राष्ट्रहरूलाई पनि नकारात्मक असर पुर्याउने काम यसबाट भइराखेको छ भन्ने कुरा देखिन्छ यो अहिलेको मात्रै घटना होइन तर हिजो पनि भएको थियो भनेर चुप्लाहरू बस्नु मिल्छ त हिजो नि पत्ता लागेन लागेको थिएन भनेर चुप चुप्लाहरू बस्न मिल्छ त होइन अहिले यो दुईवटा काम गर्नै पर्छ अहिलेको सुनको यो तस्करीको दोषीहरूलाई हर हालतमा पहिचान गर्ने र कारबाहीमा ल्याउने कानुनको दायरामा ल्याउने गर्नै पर्छ र यस प्रकारका घटनाहरूको पुनरावृत्ति नहोस् भन्नुको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा र व्यवस्थापनको सन्दर्भमा रिभ्यू गरेर नयाँ नीति निर्णय र कार्यजना बनाएर लागू गर्नुपर्छ यो दुईवटा कार्यभार हाम्रो अगाडि छ यो कसैको लागि होइन गर्ने यो हाम्रो देशको लागि हो हाम्रो सुशासनको लागि हो हाम्रो समृद्धिको लागि हो हाम्रो प्रतिष्ठाको लागि हो सबै मिलम यसमा तर मुख्य दायित्व त सरकारकै हुन्छ सरकारले नै गर्नुपर्छ अरू सबैको सकारात्मक दृष्टिकोण र समर्थन साथ हामीले यो प्रक्रियालाई तार्किन निष्कर्षमा पुर्याउन प्रतिबद्ध छौँ अब यहाँ केही प्रश्नहरू उठेका छन् होइन त्यो सिनामङ्गलमा जो पक्रियो नि त्यसलाई मालिकसम्म जान्दा के होला भने एउटा एउटा कोट त हो यो फेरि तर कुरो के हो भने तेत्तिस किलो सुन बाटैमा छिनेर मान्छेको हत्या गर्नेसम्म पुग्यो र छुन पनि पाएन मान्छेको ठुलो हत्याको श्रृङ्खलाहरू अगाडि बढ्यो त्यस कारणले त्यसको सर्टेन्टीका बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ राष्ट्र अनुसन्धानले त्यो समेतलाई ध्यान ध्यान दिएर तुरन्तै पक्राउ गरेको हुनुपर्छ भन्ने उसको विश्लेषण छ हो भन्ने उसको विश्लेषण छ यस्ता थ्रेटहरू हुन्छन् यस्तो माफिया र तस्करीमा अर्को कुरा यहाँ यो कार्यभार पुरा गर्नको लागि उच्चस्तरीय छानबिन समिति बनाएर किन नगर्ने भन्ने छ उच्चस्तरीय छानबिन समिति संसदीय समिति बनाएको नि हेऱ्यौँ हामीले सुनकाण्डमा त्यसको प्रतिवेदनको कुनै कार्यान्वयन भएन त्यो निरर्थक भएर सिध्यो सरकारले एउटा छानबिन समिति बनायो सिआइबीलाई दिनुको सट्टा त्यसले तेत्तिस किलो सुनको एक ग्राम पनि पत्ता लगाउन सकेन त्यस कारणले उच्चस्तरीय छानबिन समिति बनाएर होइन सरकारको इक्विप्ड राज्यको यो सरकारको होइन नि यो त राज्यको इक्विप त्यसैको लागि बनाइएको संयन्त्रलाई नै हामीले जिम्मा दिनुपर्छ यति त विश्वास गर्नु पर्यो त्यो त हुँदै जाँदा अहिले साठी दिन हो सङ्गठित अपराधको निम्ति साठी दिनमा बिस दिन, दिन राजस्व अनुसन्धानले अनुसन्धान गरेर यो सङ्गठित अपराध क्षेत्रभित्र पर्ने हो भनेर प्रतिवेदनसहित सिआइबीलाई बुझाइयो सिआइबीको लागि अब चालिस दिनमध्ये पाँच दिन जति चाहिँ सरकारी वकिलको कार्यालयमा जान्छ पैँतिस दिन सिआइबीले काम गर्न पाउँछ त्यति काम गर्दा उसले पहिचान गर्छ दोषीहरूलाई यसको नेक्ससलाई र कारवाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ त्यो भएन भने त्यतिखेर छलफल गरौँ न बहस गरौँ न किनभने हामी त पहिला हेऱ्यौँ नि त यो चाहिँ अनुसन्धान गरेर आफै अभियोजन गर्ने प्रक्रियामा नदिएर कुनै समितिको प्रतिवेदन गर्ने र त्यो प्रतिवेदन लागू गर्ने र नगर्नेको चाहिँ अर्को चाहिँ व्यथामा हामी किन जाने राज्यको जुन निकायले अनुसन्धान गर्छ र उसैले अभियोजन गर्न सक्छ त्यसलाई नै दिनु पऱ्यो नि अहिले त त्यो भएन त्यहाँ दुर्नियत देखा पऱ्यो अपराधी लुकाउने भने त्यस पछाडि ल नयाँ सिरावाड जाउँ भनेर बहस गर्नु उपयुक्त हुने होइन र म सबै मित्रहरूलाई सभामुख मार्फत यो अनुरोध गर्न चाहन्छु हामी सबै सरकार मुख्य रूपमा लाग्छ सकारात्मक वातावरण बनाऊ कसैलाई छुट नदिने दिशातिर जाउँ र पहिचान र कारबाहीको प्रक्रियामा ल्याइ छाडौँ यो हो नि त कुरा अब सरकारले कानुन लागु गर्छ अब मन्त्री परिषदलाई विश्वास भएन भनेर यो सरकारले कानुन के लागु गरेर अर्को मन्त्री परिषद समानान्तर बनाइदिनु भन्न मिल्छ मिल्दैन हामीलाई विश्वास छैन यो मन्त्री परिषदले कानुन लागू गर्छ भनेर वैधानिक रूपले त यही छानिया हो हाउसबाट यो सरकार तर विश्वास छैन यसले कानुन लागू गर्छ भनेर अर्को समानान्तर सरकार बनाउनु त सबै मिलेर भन्न मिल्छ र राज्यका केही मूलभूत मान्यता त छन् नि त त्यसलाई आत्मसात गरौँ म फेरि भन्छु यो पैँतिस दिनमा सिआइबीले अनुसन्धान गर्दा कुनै दुर्निय देखियो वा यसले चाहिँ छानबिनलाई तार्कै निष्कर्षमा पुर्याउन सकेन भने नयाँ सिराबाट बहस गरौँ किनभने यो देशमा तस्करीलाई छुट दिनै हुँदैन यो भ्रष्टाचारलाई त छुट दिनै हुँदैन यो नेक्ससलाई त तो तोड्नै पर्छ तर यसलाई डिरेल गर्ने काम नगरौँ प्लिज मेरो अनुरोध छ प्लिज बा यसको प्रक्रियामा अरू पनि अनुसन्धान गर्दै जान्छ भनेर कसैले छ भने त्यो अनुसन्धान त हुन दिनु पऱ्यो नि त्यसलाई रोक्ने त झन् काम गर्नुहुन्न भन्ने मेरो विनम्र अनुरोध छ तर हामीले यसमा मेरो भनाइ के हो भने हामीले यो पोलिटिक्सलाई पोलिट्रिक्स बनाउनु भएन के लाग्या त भित्रमा त्यही छ तर अलिकति राजनीतिक लाभ दिनलाई यसो भनिदिउँ नि त भनेर यो देश बन्दैन के केही मुद्दाहरूमा राष्ट्रिय सहमति कायम गरौँ सुशासनको का मुद्दामा राष्ट्रिय सहमति कायम गऱ्यो भने यो देशले विकासको प्रक्रियामा फर्को मार्छै मार्छ त्यस कारण त्यहाँ राष्ट्रिय सहमति कायम गरौँ भागभण्ड गर्ने खानेमा होइन त्यस्तो भागभण्डार खाने प्रवृत्तिलाई अन्त गर्न भ्रष्टाचारी तस्करी दण्डहीनतालाई रोक्न र रा त्यसमा राजनीतिक पार्टीका नेतादेखि जो जो संलग्न छन् त्यसलाई कानुनको दायरामा ल्याउन सहमति गरौँ न एकताबद्ध हौँ न भन्ने मेरो विश्वास अपिल छ त्यसैले गर्दाखेरि पोलिटिक्सलाई पोलिटिक्स इज ए डटी गेम बन्न नदिउँ पोलिटिक्सलाई पोलिट्रिक्स बन्न नदिउँ यो जनताको सेवा र परिवर्तनको माध्यम बनाइ छाडौँ त्यसमा न्यूनतम मुद्दाहरूमा राष्ट्रिय सहमति कायम गरौँ यो कोणबाट सोच्न म विशेष अपिल गर्न चाहन्छु म एउटा नैतिकता भन्ने पनि हुन्छ एउटा तेत्तिस केलको सुनको छानबिन गरेर समिति बनाइयो त्यतिखेर पत्ता लागेन पत्ता नलाएपछि तर्क गर्न सकिन्छ भनेर त्यो तेत्तिस केल सुन चाहिँ पक्कै त्यतिखेरको सरकारको मान्छेले प्रधानमन्त्रीवाला गृहमन्त्री लुगाएको हुनपर्छ भन्नु मिल्छ र म त त्यसलाई नैतिक ठान्दिनँ त्यसै भनिदिने अनुसन्धान पुगेन भने अनुसन्धान अहिले पनि पुग थप गरौँ तर हामी अनैतिक हुने त्यसलाई त भन्न पाइन्छ तिनतिस तेत्तिस किलो सुन कहाँ लगाए तिस तैँले लुका हो यसको दोषी तै होस् भनेर हुन्छ र भने निर्म पन्तको हत्या भयो सरकारले छानबिन गर्यो अनुसन्धान गर्यो हत्यारा पत्ता लगाउन सकेन त्यो दुःखको कुरा हो अझै पनि हामी प्रयत्न गरौँला तर सरकारमा बसेकै मान्छे हत्यारा हुनुपर्छ नत्र भए किन पत्ता लगाएन त तिमीहरू नै हत्यारा भनेर भन्नु नैतिकता हुन्छ र भने हुँदैन नि पोलिटिक्सलाई फेरौँ न हामी त्यसैले गर्दाखेरि यस्तो नगरौँ र अहिले यो अनुसन्धानलाई तार्किनिक निष्कर्षमा पुगेर तस्करहरूलाई अपराधीहरूलाई कारबाहीको प्रक्रियामा ल्याउँ त्यसमा हामी दृढ छौँ म त्यसैले गर्दाखेरि अन्तमा के भन्न चाहन्छु भने एउटा भेबको पनि कुरा आयो त्यो भेबको सन्दर्भमा मैले अघि नै भनिसकेँ भेबको सन्दर्भमा जो जो दोषी छन् यसकै कनेक्सन पनि हुनसक्छ जो जो दोषी छन् तथ्य प्रमाणले भेट्दा दोषी देखियाहरू सबै कारवाहीको दायरामा आउँछन् तर त्यो फाइल चाहिँ मेरो टेबलमा आउँछ भन्ने कुरा सत्य होइन त्यो फाइल सिआइबीसै हुन्छ सिआइबीले नै कारवाही गर्छ हो लिडरसिपको हैसियतले हाम्रो तपाईँहरू स्वच्छ निष्पक्ष ढङ्गले तथ्य प्रमाणले जे देखाउँछ त्यहाँसम्म जानुहोस् को व्यक्तिलाई पक्रने को व्यक्तिलाई नपक्रने भन्ने कुरा हामीले निर्देशन दिने होइन तथ्य प्रमाणले जे देखाउँछ त्यसको आधारमा गरौँ भन्ने चाहिँ हामी हौँ अहिले पनि हामी त्यही भनिराखेको छ अब यसमा मेरो एउटा कुरो म भन्न चाहन्छु मेरो अभिव्यक्तिका सन्दर्भमा केही चर्चा भएका छन् म त्यो सुन प्रकरणको भोलिपल्ट त्यो सुनको प्लेन चाहिँ ल्यान्ड गरेपछि कार्गसम्म आउने प्रक्रिया के रहेछ भनेर प्रत्यक्ष घटनास्थल बुझ्न गएको थिएँ त्यहाँ ल्यान्ड गरिसकेपछि हेर्ने को रहेछ भने कानले नेपाल एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मा दिए रहेछ ग्राउन्ड ह्यान्डलिङको सबै कन्ट्र्याक्ट चाहिँ नेपाल एयरलाइन्सले ल्याएछ त्यसपछि त्यसले सामान कहाँ ल्याउँदो रहेछ त भन्दाखेरि चाहिँ यताबाट स्क्रिनिङ हुँदै भन्सारको स्क्रिनिङ हुँदै एकातिर चाहिँ पेसेन्जरको लनमा लगेजहरूमा लैजाने अर्कोतिर कार्गोमा लैजाने काम चाहिँ नेपाल एयरलाइन्सले रहेछ अनि कार्गोबाट स्क्रिनिङ गर्ने भन्सारको अधिकारले गर्छ अब त्यो हेर्न म गएको थिएँ त्यसो निरीक्षण गर्न गएको बेलामा पत्रकार साथीहरू पनि पुग्नु भएर मलाई सोध्नुभयो होइन बालुवा टार बालकोट बुढाकण्ठ राजनीतिक पार्टीहरूले यो अनुसन्धान रोक भन्छ अनि तपाईँ के गर्नुहुन्छ भन्यो भने भन्यो मैले सरल ढङ्गले भने कुनै टारको राजनीतिक पार्टी कसैको केही हुँदैन यो स्वतन्त्र र स्वच्छ ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ भने त्यसको मेरो सार कुरो के हो भने अनुसन्धान स्वतन्त्र र निष्पक्ष ढङ्गले हुन्छ कहीँ कतैबाट दबाब आउँदैन आयो भने पनि स्वीकार गरिँदैन यति हो सारमा कुरा त्यसो गर्दाखेरि टारको कुरा गर्ने हो भने त हाम्रो सम्माननीय प्रधानमन्त्री अहिले बालुवा बस्नुहुन्छ नि त सम्माननीय प्रधानमन्त्री जसको नेतृत्वमा हामी काम गरिराखेका छौँ सम्माननीय प्रधानमन्त्री जसको मार्ग निर्देशनमा हामी काम गरेका छौँ भ्रष्टाचार विरुद्ध अभियान चलाइराखेका छौँ त्यहाँ मैले आरोपित गरेँ भन्न मिल्छ त बरु सम्माननीय प्रधानमन्त्रीले यही स्पिरिड हो भन्नुभयो मलाई प्रोत्साहित गर्नुभयो जो चुक्यो छोड्दिनँ भन्ने हो यही स्पिरिटमा काम गर्नुपर्छ भनेर मैले मलाई उहाँले प्रोत्साहित गर्नुभयो अरूले पनि यही रूपमा हेर्ने मेरो एउटै मात्र कुरा के हो भने जो भए पनि कानुनले जसलाई दोषी देख्छ छुट्दैन है उसलाई छोडिँदै भने यति हो तै पनि कसैलाई चोट पुगेको छ भने म मेरो नियत त्यस्तो नभएको कुरा स्पष्ट पार्न चाहन्छु र कसैलाई चोट पुगेको छ भने म दुःख व्यक्त गर्न चाहन्छु र अब यो सुशासनको क्षेत्रमा एकताबद्ध भएर जाउँ र समृद्धिको यात्रालाई तीव्र बनाऊ यसको निम्ति यो हाउसलाई सुचारू गरेर वाद विवाद होइन वाद प्रतिवाद र सम्वादको थलो बनाऊ यसको निम्ति विशेष अपिल गर्दै बिदा हुन्छु धन्यवाद